अहिले चाहिँ हाम्रो गोर्खाली दाई हुनुहुन्छ है, के भन्दिनँ दाई मेरो लागि? हाम्रो भाइले एकदम दुःख गर्नु भएको छ है, सुरुवात गर्दै हुनुहुन्छ, सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पऱ्यो, हाम्रो भाइलाई धेरै माया गर्नु पऱ्यो है। अनि उहाँले चाहिँ मोबाइलबाट भ्लग गर्नुहुन्छ है मेन, मलाई थाहा छ, बल्ल याद आयो है तपाईँले उहाँलाई मेसेज पनि पठाएको थियो है, यु आर बिङ ग्रेट है, र यस्तो बवाल गर्दै जानु होला, सबैलाई सपोर्ट गरिदिनु होला, मेन स्पेसली उहाँलाई धेरै सपोर्ट गरिदिनु होला जिआर फ्यामिली। थ्याङ्क यू सो मच। अनि गोर्खाल दाईको चाहिँ 1 मिलियन चाँडै पुऱ्याउनु पऱ्यो है सबैजनाले। गोर्खाल दाई बिग फ्यान दाई, एकदम बवाल। लगे त गोर्खाल दाईको बाइक डर ए होइन, दामी दामी दामी। थ्याङ्क यू सो मच ब्रो। अनि गोर्खाली दाईले मलाई एउटा गिफ्ट दिनुभएको छ है त, अनि गोर्खाली राइड है त, 1 एन्ड 1 पिस थियो है, अनि थ्याङ्क यू सो मच हाम्रो गोर्खाली दाई है, अनि एकदम खुसी लाग्यो है दाईसँग भेटेर है, अनि त्यही हो आज चाहिँ मैले राइड जोइन गर्न पाइनँ है, अनि त्यही हो अब यो चाहिँ इन्स्टल गर्छु मेरो बिस्टमा है, दामी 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 खुसी लाग्यो मलाई है त। अब केटाहरू सबै जान्छन् है, अनि बाइक मान्डु ब्रोबाट पनि एउटा किरिन आएको छ है, अनि दामी बाइक मान्डु नेपाल है त। व्हाट्सअप व्हाट्सअप ब्युटिफुल पिपल, इट्स मी मिस्टर प्रजापति हियर। तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट ब्लग है त, अनि आजको एकदम भर्खर खुसीको दिन हो है, एकदम दामी पारामा आज हाम्रो गोर्खाली दाईसँग मिटअप गर्न जाँदैछु है, बाइक मान्डु ब्रोहरूले गर्दा मैले चाहिँ गोर्खाली दाईलाई भेट्ने मौका पाएको छु है, अनि थ्याङ्क यू सो मच बाइक मान्डु। न्युली ब्लगर्सहरूलाई प्लेटफर्म दिँदै जानु होला है, अनि आज चाहिँ खासमा चाहिँ बाइक मान्डु नेपाल ब्रोहरूको चाहिँ मूलकोट राइड थियो है, मूलकोट राइड हुँदैछ है, अनि 7 बजे चाहिँ ब्रोहरू चाहिँ निस्किन्छ है, अनि म अझ नै ढिलो भयो क्या है, लास्टै यार त मिटअप प्लेस चाहिँ अब हाम्रो पेप्सिकोला हो होइन, अनि पेप्सिकोला प्लानिङमा हुनुहुन्छ है, अनि त्यहीँबाट चाहिँ उन ब्रोहरूको चाहिँ राइड सुरु हुन्छ है, अनि गोर्खाली दाई चाहिँ खासमा चाहिँ मूलकोट राइडको बाइक मान्डुबाट चाहिँ स्पेसल गेस्टबाट हो है, अनि ब्रोले चाहिँ मलाई चाहिँ सम्झिनु भएको थियो है, अनि अस्ति नै पनि गोर्खाली दाई आउने कुरा भएको थियो, अनि त्यसमा पनि मिस भयो, अनि मलाई चाहिँ सम्झेर चाहिँ बाइक मान्डु ब्रोहरूले चाहिँ मेसेज गर्नुभएको थियो है, अनि यो शनिबार चाहिँ मूलकोट राइड छ, अनि आउनु अब स्पेसल गेस्ट चाहिँ गोर्खाली दाई नै हुनेछ भनेर भनेको थियो है, अनि म चाहिँ खासमा चाहिँ अब दिउँसो काम जानुपर्ने भएकोले चाहिँ मूलकोट राइड चाहिँ जाँदिनँ म है, अनि सर्टेन मिटअप मात्र हान्छु है, अनि मिटअप मात्र गर्छु है, अनि त्यही पनि एकदम खुसी लागिरहेको छ, अनि त्यही हो एकदमै थ्याङ्क यू सो मच भन्न जान्छु है त हाम्रो बाइक मान्डु नेपाल ब्रोहरूलाई है, बिगिनर्स मोटो ब्लगर्सहरूलाई चाहिँ एकदम ठुलो प्लेटफर्म दिँदै हुनुहुन्छ है, यसरी नै अगाडि बढ्दै जानु होला है, किप गोइङ बाइक मान्डु नेपाल है, अनि त्यही हो प्लेटफर्महरू दिने नै ठुलो कुरा हो नि त होइन न्युली ब्लगर्सहरूको लागि है, अनि यति नै भन्न चाहन्छु है त, अनि खुसीको दिन भने जस्तै है, अनि त्यो समयले चाहिँ मलाई लेट भइसक्यो है, ब्रोहरू चाहिँ एरेन्जमेन्टमा होला सायद है, अनि त्यही हो नर्भस नै भइरहेको छु है, गोर्खाली दाईसँग कसरी भेट हुने कसरी फेसअप गर्ने भनेर है, त्यही पनि भेट्नु त छ होइन, त्यही हो भेट्नु त छ भेट्नु त छ होइन, अनि म चाहिँ जाँदैछु है त, जाँदैछु जाँदैछु है, अनि लेट्सको है त, अब हेरौँ कस्तो एरेन्जमेन्ट हुँदैछ बाइक मान्डु नेपाल ब्रोहरूको है, अनि जस अब बाइक मान्डु नेपाल ब्रोहरूले चाहिँ एउटा प्रपर अर्गनाइज गरेर चाहिँ राइड लाने छ है, उनीहरू ब्रोहरूले चाहिँ एउटा सिस्टमेटिक वेमा राइड लान्छन् है, अनि सबै चिज फर्म फिलअप गरेर अनि रुल्स एन्ड रेगुलेसन भनेर है, अनि सिम्पली वेमा लाइनअपमा है, अनि मजाले राइड गरेर इन्जोय गरेर आउनुहुन्छ, अनि प्लस ब्रोहरूको गेम पनि चल्छ है, गेम सेम पनि खेलाउने हुने रहेछ है, मैले चाहिँ अहिलेसम्म पनि राइड जोइन गर्न पाएको छैन बाइक मान्डु नेपाल ब्रोहरूको है, अब यो राइड त मैले मिस गरिहालेँ, अब नेक्स्ट राइड चाहिँ म स्योर आउँछु है, अनि त्यही हो सबैजनाले बाइक मान्डु नेपाल टिमको पेजहरूलाई नि फलो गरिदिनु होला है, अनि टिकटकमा हाम्रो जीवी ब्रो हुनुहुन्छ, जीवी ब्रोलाई पनि यसो माया साथ देखाइदिनु होला है, युट्युब पनि छ बाइक मान्डु ब्रोहरूको है, अनि युट्युबमा पनि यसो चेक इट आउट गरिदिनु होला है, यति भन्दै अनि थ्याङ्क यू सो मच बाइक मान्डु नेपाल ब्रोहरू है, वान सेकेन्ड थ्याङ्क यू सो मच बाइक मान्डु नेपाल ब्रोहरूलाई है, अनि यति भन्दै म चाहिँ अब लागेँ है त, डिस्काउन्ट ल के छ ब्रो, अँ
के छ ब्रोहरु? खै त खै कोही आएको छैन ल। ए दामी दामी दामी। हाम्रो अर्गनाइज ब्रोले चाहिँ के भन्नुहुन्छ है बाइकमा नेपाल ब्रो? त्यही हो सिन्दुर जान लाग्यो, अब रेडी हुँदैछौँ। अब कति बजे अहिले? 7 बजे लाग्छ, त्यस्तै 6-7 भित्र पनि निस्किन जान्छ। यहाँ चिया नास्ता भइरहेछ। अनि अराउन्ड कतिवटा बाइकहरू हुने बोला? बाइक त मान्छे त हाम्रो 1-2 हो, ऊ आएर हाम्रो आरसी आएर 6-2 भयो चाहिँ बाइक चाहिँ हाम्रो त्यस्तै 21-22 डबल सिट जाम धेरै भन्ने प्लान हो होइन। बाइक त मान्छे त हाम्रो 3-4 भइसकेको छ। अब गोर्खाल्यान्ड 2 छ भनेर भन्नु भएको छ भनेर चाहिँ हाम्रो त्यही 37-36 त्यसै हुन्छ होला। ल है त ब्रोहरूले चाहिँ एकदम दामी काम गरिरहेको छ है, अनि बिगनर्स मोटो ब्लगरहरूलाई चाहिँ प्लेटफर्महरू दिइरहेको छ है। एकछिन गोर्खाल्यान्ड आउनुहुन्छ एकछिनमा, अनि एकछिन रमाइलो हुन्छ। अहिले त भर जाडो छ, जाडो छ होइन मामा फुल। ल है त ल ल ल ठिक छ। ह्याप्पी ए ह्याप्पी मेन कुरा ह्याप्पी बर्थडे होइन त, बर्थडे भयो त आज। अनि तिम्रो अनिस होइन त बाइक मान्डु होइन, अब के हुन्छ मेरो सेपरेट भ्लग पनि आउँछ होइन, यसको एक्सपिरियन्सको बारेमा त्यसमा भनिहाल्छु। ए ल हुन्छ ल ठिक छ ल त, एचबिटी भ्लगलाई पनि सपोर्ट गरिदिउँ है त। ल है त, अनि यता चाहिँ फर्म सर्म सबै फिलअप हुँदैछ है, ल के भनिदिउँ त ल। हाम्रो चाहिँ अब यही राइडको लागि फर्म प्रिपरेसन हुँदैछ होइन, सबैको फर्म भइसकेको थिएन, केटाहरू मेसेज मात्र गरेर स्योर नभएकोहरूको अहिले पेमेन्ट फर्म सबै हुँदैछ, एटेन्डेन्स हुँदैछ, बाइकमा नम्बरिङ हुँदैछ होइन। अब एकछिनमा निस्किने 7 बजे निस्किने प्लान थियो, 7 त भइसक्यो, 8 बजेसम्म निस्किन्छ होला। अनि कस्तो वेमा चाहिँ अब हामी राइड गर्ने हुन्छौँ? एकदम डिसिप्लिनमा हुन्छ, जुन अनुसार एटेन्डेन्स भएको छ त्यो अनुसार बाइकमा नम्बरिङ हुन्छ होइन। एकले दुईलाई ओभरटेक नगर्ने, दुईले तिनलाई ओभरटेक नगर्ने, त्यो अनुसार आफ्नो नम्बरिङ वाइज सर्दै हिँड्ने। लाइन फ्यान हुन्छ हाम्रो, आज गेस्ट स्पेसल गेस्ट हुनुहुन्छ, उहाँले सबैलाई हेर्नुहुन्छ होइन, उहाँले भनेअनुसार उहाँले गाइडेन्स अनुसार त्यो अनुसार सबै डिसिप्लिनमा प्रपरली ए रफ राइड गर्नु भएन, सेफ राइड है, एकदम सेफ राइडिङ हुनु पऱ्यो होइन। एउटा मेमोरिज होस् उहाँ गएर आएको, एउटा राम्रो मेमोरी होस् क्या, यसो कसैलाई केही भयो, यो भयो, त्यो भयो भन्ने ब्याड एउटा केही पनि नहोस् भन्ने आजको राइडको मेन फोकस थियो नि। ल अनि बाइकमान्डु नेपालको किरिङ पनि यस्तो देखाएको, बाइकमान्डु किरिङको नेपाल पनि यो अब एटेन्डेन्स हान्दै होइन, सबैलाई एक एकवटा किरिङ टक्क लाएर होइन, टक्क लाएर एउटा किरिङ प्रोभाइड हुँदैछ। ल एकचोटि फर्म पनि हेरौँ, फर्म चाहिँ यस्तो हुन्छ है त बाइकमान्डु नेपाल ब्रोहरूको चाहिँ है, के नाम अनि राइड गर्न चाहनुहुन्छ भने चाहिँ आउनु होला बाइक मान्डु नेपाल है त। ल है त, अब मेरो बारेमा के भनौँ न त ल, प्रजापति ब्रोलाई सब्सक्राइब गरौँ, प्रजापति ब्रोको भिडियो लाइक गरौँ होइन, प्रजापतिको राइड आउनु मन थियो होइन, छुट्टी नमिल्ने भने मिस गरिरहेको छु, नेक्स्ट राइडमा सँगै जाउँला, भेटौँ। हुन्छ हुन्छ, नेक्स्ट राइड चाहिँ हान्नुपर्छ है त। गोर्खाल दाई बिग फ्यान दाई, बिग फ्यान एकदम बवाल। ल है त, गोर्खाल दाईको बाइक डर ए होइन, दामी दामी दामी। अब चाहिँ गोर्खाल दाई आउनु भइसकेको छ है, अनि गोर्खाल दाईको म बाइक देखाउँछु एकचोटि होइन, हाम्रो गोर्खाली राइडर्स दाईको बाइक हेर्नु सक्नुहुन्छ है त। दामी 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 है त, कडा दाईले चाबी नै छोडेर हिँड्दैछ यार। ब्रोले चाबी नै छोडेर हिँड्दैछ है गोर्खाल दाईले, दाई चाबी नै बाइकमै रहेछ। अहिले चाहिँ हाम्रो गोर्खाली दाई हुनुहुन्छ है, केही भनिदिनु न दाई मेरो लागि। हाम्रो भाइले एकदम दुःख गर्नु भएको छ है, सुरुवात गर्दै हुनुहुन्छ, सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पऱ्यो, हाम्रो भाइलाई धेरै माया गर्नु पऱ्यो है। अनि उहाँले चाहिँ मोबाइलबाट भ्लग गर्नुहुन्छ है मेन, मलाई थाहा छ, बल्ल याद आयो है तपाईँले, उहाँलाई मेसेज पनि पठाउँदा है, र यस्तो बवाल गर्दै जानु होला, सबैलाई सपोर्ट गरिदिनु होला, मेन स्पेसली उहाँलाई धेरै सपोर्ट गरिदिनु होला जिआर फ्यामिली। थ्याङ्क यू सो मच। गोर्खाल दाईको चाहिँ 1 मिलियन चाँडै पुऱ्याउनु पऱ्यो है सबैजनाले। अनि गोर्खाली दाईले मलाई एउटा गिफ्ट दिनुभएको छ है त, अनि गोर्खाली राइड है त, 1 & 1 पिस थियो है, अनि थ्याङ्क यू सो मच हाम्रो गोर्खाली दाई है, अनि एकदम खुसी लाग्यो है दाईसँग भेटेर है, अनि त्यही हो आज चाहिँ मैले राइड जोइन गर्न पाइनँ है, अनि त्यही हो अब यो चाहिँ इन्स्टल गर्छु मेरो बिस्टमा है, दामी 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 खुसी लाग्यो मलाई है त। अब केटाहरू सबै जान्छन् है, अनि बाइक मान्डु ब्रोबाट पनि एउटा किरिङ आएको छ है, अनि दामी बाइक मान्डु नेपाल है त, अनि
अब राइडको लागि चाहिँ सबैजना रेडी नै होला है, अराउन्ड अब यता 30 बाइकहरू होला है। बाइक मन्डु ब्रोहरूले चाहिँ जे गर्दैछ राम्रो गर्दैछ है, अनि न्युली ब्लगरहरूलाई चाहिँ राम्रो प्लेटफर्म दिँदैछ है। जय नेपाल ब्रो ल है त, म चाहिँ राइड जोइन हुँदैन क्या आज है, मेरो काम छ अनि सर्ट मिटअपको लागि मात्र आएको हो क्या म चाहिँ है। ल जिडी ब्लग्स है त है है राम्रोसित है त, ल है त ल है त ल है त ल है त ब्रो, ब्रोको नाम के होला? प्रवीण हो। ल म मिस्टर प्रजापति है त, ल ठिक छ, थ्याङ्क यू सो मच है। ब्लग्समा पनि प्रवीणै हो छैन राइड मात्र, ल त्यही त, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच है, ल थ्याङ्क यू सो मच है त है। बाइक चाहिँ छोडेछ त एउटा माथि नि। हेलो हेलो ल ब्रो, अरे म यहीँबाट छुट्टिने हो है त, राइड आउँदैन ल ब्रो है त, राइट सेफ, राइट सेफ, अँ यहीसम्म मात्र है त, म आज नभ्याउने भयो क्या नत्र आउँथेँ। ल है त ब्रो है, है भेट्दै गरौँला है त सबैजना, ल ब्रो है त यहीँसम्म है, ल ल है त ब्रो है, ल ब्रो यहीँबाट छुट्टिने हो है त, राइट सेफ है त, राइट सेफ, ल नेक्स्ट टाइम भेटौँला फेरि है त। गोर्खाल दाइ हुनुहुन्छ होइन, ल ब्रो है यहीँसम्म है त म है, ल ब्रोहरू म यहीँबाट छुट्टिन्छु है त, ल ब्रो है राइट सेफ, राइट सेफ है त, ल राइट सेफ गर्नु, राइट सेफ है त, राइट सेफ, ल है त बाइक मान्डु ब्रोहरू है टिमहरू राइट सेफ गर्नु होला आजको, राइट सेफ है त मिस्टर प्रजापति ब्लग। अब त्यही हो ब्रोहरू चाहिँ राइडको लागि निस्किसक्यो है, अनि म यहीँबाट छुट्टिएँ है, अनि राइड सेभ है त, थ्याङ्क मेनली थ्याङ्क यू सो मच है हाम्रो गोर्खाली दाइ है, अनि त्यही हो बाइक मान्डु नेपाललाई पनि एकदम थ्याङ्क यू सो मच है, यस्तो राम्रो प्लेटफर्महरू दिँदै हुनुहुन्छ है न्युली ब्लगर्सहरूको लागि है, अनि यसरी नै अगाडि बढ्दै जानु होला है, एकदमै थ्याङ्क यू, थ्याङ्क यू सो मच बाइक मान्डु नेपाल है त। गोर्खाली दाइलाई नि भेट्ने इच्छा थियो, त्यो पनि पुरा भइसक्यो है, अनि यसरी नै माया र साथ दिँदै जानु होला मिस्टर प्रजापति ब्लग्सलाई पनि है, अनि ब्रोहरू त निस्किसक्यो है, अनि त्यही हो थ्याङ्क यू सो मच है त, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच है त बाइक मान्डु नेपाल, अनि आज हाम्रो गोर्खाली लाइट दाइलाई नि भेटियो है, अनि एकदमै खुसी लागिरहेको छ, अनि आजको ब्लग मेरो यहीँ इन्ड हुन्छ, अनि थ्याङ्क यू सो मच फर वाचिङ मिस्टर प्रजापति ब्लग्स है, अनि सपोर्ट र माया देखाउँदै गर्नुहोला।